यसबाट कमिसन ल्याऊ, भ्रष्टाचार गर, भ्रष्टाचारको तालिम गर, देशलाई लुट, देशलाई तिमीहरू लुट्न सक्छौ। यो दुई धारको मिलनबिन्दु कहाँ हो त? के मिलनबिन्दु शिक्षा र स्वास्थ्य क्षेत्रमा जनतालाई निशुल्क व्यवस्था गरेर समाजवादको गन्तव्य पछ्याउन सक्छन् यी समाजवादी मोर्चामा आबद्ध भएका चार दलले? यो 5 करोड लुटाउने सवालमा यो समाजवादी मोर्चाको धारणा के हो? यो 5 करोड लुटाउने काममा प्रचण्डको सहभागितालाई यो समाजवादी मोर्चाले रोक्न सक्छ कि सक्दैन? रोक्न सक्दैन भने भ्रष्टाचारको प्रस्थान बिन्दु त्यही हो। समाजवादी मोर्चा हात्तीको देखाउने दाँत बाहेक अरू केही पनि होइन। यो 2084 सालमा सम्भावित हुने निर्वाचनमा अब हाम्रो हैसियत अलि बलियो हुन्छ कि भन्ने सोचका आधारमा मात्र यो नक्कली समाजवादी मोर्चा खडा गरिएको हो भने यो निरर्थक हुनेछ। समाजवादी मोर्चा घोषणा भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, यी चारजनाले समाजवादी मोर्चाको घोषणा गर्नुभयो र घोषणा 15 बुँदे प्रतिबद्धता पत्रसहित समाजवादी मोर्चा घोषणा भएको छ। समाजवादी मोर्चा निर्माणको लागि धेरै पहिलेदेखि कसरत गरिरहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम अलग रहेर समाजवादी मोर्चा निर्माण भएको छ। उहाँहरू यो समाजवादी मोर्चामा किन आबद्ध हुन सक्नु भएन? उहाँहरूको इच्छाले उहाँहरू आउनु भएन अथवा समाजवादी मोर्चाभित्र जोडिएका चार दलले उहाँहरूलाई अवरोध गर्नुभयो? यो बाहिर जिज्ञासाको विषय बनिरहेको छ। यथार्थमा समाजवाद भन्दा बित्तिकै अथवा समाजवादी मोर्चा भन्दा बित्तिकै उसको गन्तव्य समाजवाद भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। समाजवादी मोर्चाको गन्तव्य समाजवाद। अहिले यो देशको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। संविधानको प्रस्तावनाले उल्लेख गरेको छ गन्तव्य समाजवाद। समाजवादमा पुग्नको निम्ति यदि प्रधानमन्त्रीमा चासो हुने हो भनेदेखि, उहाँमा तदारुकता हुने हो भनेपछि समाजवाद प्राप्ति गर्न यो देशलाई कुनै पनि कठिनाइ छैन। प्रचण्डले चाहने हो भने संविधानले नै उहाँलाई मार्ग निर्देश गरेको छ र उहाँ 10 दलीय सत्ता गठबन्धनमा हुनुहुन्छ, जसको सार्वजनिक प्रतिबद्धता भनेको संविधान हो। 10 दलको सार्वजनिक प्रतिबद्धता संविधान भइसकेपछि त्यो संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद उल्लेख भएको अवस्थाले यो 10 दलीय गठबन्धनको सरकारलाई समाजवादमा पुग्न केले रोकेको छ? त्यसकारण अहिले जो समाजवादको गन्तव्य समाजवादी मोर्चा घोषणा गरिएको छ, यो समाजवादी मोर्चाले जनतामा भ्रम छर्नको लागि आफ्नो शक्ति बलियो बनाउने मात्र आधार तयार गरे हो भन्ने स्पष्ट रूपमा बुझ्न सकिन्छ। यो समाजवादी मोर्चाको निम्ति प्रयत्नरत डाक्टर बाबुराम भट्टराईले आफ्नो ट्विट एकाउन्टमा निकै सान्दर्भिक सन्दर्भ लेख्नु भएको छ। समाजवाद संसदीय अङ्कगणित मिलाएर जाल झेल गरेर आउने उपभोग्य वस्तु होइन। मैले डाक्टर बाबुराम भट्टराईका विचारहरूसँग सहमति नराख्न सक्छु। उहाँको र मेरो मित्रता धेरै पहिलेदेखिको मित्रता हो। त्यो मित्रता राष्ट्रिय स्वाधीनताको सवालमा मित्रता थियो, क्रान्तिकारी रूपान्तरणको निम्ति मित्रता थियो, वैचारिक मित्रता थियो, सैद्धान्तिक मित्रता थियो र त्यो मित्रता निकै आत्मीय मित्रता थियो। जब उहाँ राजनीतिक आवरणमा जनयुद्धमा जानुभयो र जनयुद्धबाट फर्किसकेपछि उहाँले आफूलाई जुन ढङ्गले क्रमभङ्ग गर्नुभएको छ, त्यो उहाँको क्रमभङ्गतासँग मेरो सहमति छैन। तथापि डाक्टर बाबुराम भट्टराईले यो समाजवादी मोर्चाको निर्माणको सन्दर्भमा र यो समाजवादी मोर्चाको प्रतिबद्धताको सन्दर्भमा जुन कुरा उठाउनु भएको छ, त्यो महत्त्वपूर्ण विषय उहाँले उठाउनु भएको छ।
समाजवाद संसदीय अङ्कगणित मिलाएर जालझेल गरेर आउने उपभोग्य वस्तु होइन। यो त उदात्त वैचारिकीको निर्देशनमा उन्नत चेतना र उच्च नैतिक धरातल भएका मानवको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उन्नत सभ्यताको चरण हो। कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निम्ति भित्री र बाहिरी शक्तिहरूसँग बार्गेनको हतियार बनाउने दुष्कर्म नहोस्। केहीलाई सधैँ र धेरैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँ ठग्न सकिन्न भन्ने हेक्का रहोस्। यो असाध्यै महत्त्वपूर्ण र गम्भीर विचार डाक्टर बाबुराम भट्टराईले राख्नु भएको छ। अहिले बनेको समाजवादी मोर्चाको गन्तव्य कता हो? यो सिंहदरबारभित्र आफ्नो शक्ति बलियो बनाउनको निम्ति हो कि बाह्य साम्राज्यवादी शक्तिहरूका सामु केही बार्गेनिङ गर्नको निम्ति मेरो त यति शक्ति छ है, मेरो सत्ता टिकाइदेऊ भनेर आशीर्वाद प्राप्त गर्नको निम्ति हो कि अथवा साँचो अर्थमा गन्तव्य समाजवादलाई पछ्याउनको निम्ति हो? एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद प्राप्त गर्ने भनेर लामो समयदेखि सङ्घर्षरत रहेको, अझ सशस्त्र युद्ध समेत गरिसकेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी समेत यो समाजवादी मोर्चामा आबद्ध भइसकेपछि समाजवादको बाटो निश्चित रूपमा एउटै बाटो, अहिले देखिएको बाटो हो कि होइन भनेर पत्याइहाल्ने अवस्था छैन। विप्लव नेतृत्वको वैज्ञानिक समाजवादको बाटो एकीकृत जनक्रान्ति मार्फत हो। प्रचण्ड नेतृत्वको, माधव नेपाल नेतृत्वको अथवा उपेन्द्र यादव नेतृत्वको गन्तव्य समाजवाद संविधानले प्रदत्त गरेको बाटो अवलम्बन गरेर प्राप्त गरिने संविधान सम्बद्ध समाजवाद हो। यो दुई धारको मिलनबिन्दु कहाँ हो त? के मिलनबिन्दु शिक्षा र स्वास्थ्य क्षेत्रमा जनतालाई निशुल्क व्यवस्था गरेर समाजवादको गन्तव्य पछ्याउन सक्छन् यी समाजवादी मोर्चामा आबद्ध भएका 4 दलले? सरकारमा आबद्ध भएका 3 दलसँग विप्लव नेतृत्वको नेकपा जोडिन पुगेको छ। यो समाजवादको गन्तव्य कता हो? हाम्रो छिमेकी देश, अझ भन्ने हो भने हामीभन्दा सानो देश, अझ भन्ने हो भने भारतीय उपनिवेश जस्तो बनेको देश, अन्तर्राष्ट्रिय मामिलामा भारतको हस्तक्षेप भइरहेको देश, जलस्रोतको मामिलामा भारतको हस्तक्षेप भइरहेको देश, छिमेकी देश भुटान। त्यो भुटानमा समाजवाद छैन। सबैलाई हेक्का रहोस्, सबैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा म बोल्दैछु। अझ समाजवादी मोर्चामा हिजो मात्र जोडिएर 15वटा प्रतिबद्धता सार्वजनिक गरेका राजनीतिक दलका 4 जना शीर्ष नेताहरूले अलि कान ठाडो पारेर सुन्न जरुरी छ। भुटानमा शिक्षा र स्वास्थ्य निशुल्क छ। त्यो शिक्षा र स्वास्थ्य निशुल्क व्यवस्था भुटान सरकारले कसरी गरेको होला? यो गम्भीरतापूर्वक बुझौँ। भुटानमा भ्रष्टाचार छँदै छैन भन्दा पनि हुन्छ, निकै न्यून छ। हाम्रो देशको भ्रष्टाचार कुन सीमामा पुगेको छ? यो भ्रष्टाचारको न्यूनीकरण गर्न किन सकिएन? शिक्षा र स्वास्थ्यमा निशुल्क व्यवस्था किन गर्न सकिएन? यहाँका अस्पतालहरूमा बिरामीलाई उपचार गर्न लग्ने हो भने सबभन्दा पहिले अस्पतालको ढुकुटीमा पैसा जम्मा गर्नुपर्ने हुन्छ। यति रुपियाँ जम्मा गर्नुस् अनि मात्र भर्ना गरिन्छ। तर भुटानका अस्पतालहरूमा यदि कोही बिरामी पुग्यो भने सबभन्दा पहिले बिरामीको उपचार थालनी हुन्छ, उसको खर्च सरकारले बेहोर्छ। यो प्रक्रिया नेपालमा अवलम्बन गर्न किन सकिँदैन? प्रधानमन्त्री समेत रहेका प्रचण्डका निम्ति यो गन्तव्य समाजवादको प्रारम्भिक चरण हो। शिक्षा र स्वास्थ्यमा जनतालाई निशुल्क उपचार र निशुल्क शिक्षाको व्यवस्था, निशुल्क पहुँच शिक्षा र स्वास्थ्यमा संविधानले प्रदत्त गरेको अधिकार पनि हो। यो जनतालाई उपलब्ध गराउन सरकार किन असक्षम भइरहेको छ? यो समाजवादी मोर्चाले उल्लेख गर्न सक्छ केही? यो समाजवादी मोर्चाले
यो देशको कृषि कार्यक्रम के हो, सरकारको कृषि कार्यक्रम के हो, प्रधानमन्त्रीले उल्लेख गर्न सक्नुहुन्छ? देशमा रोजगारी सृजना गर्ने बाटो कस्तो छ? 15वटा बुँदामा प्रतिबद्धता सार्वजनिक गरिएको छ समाजवादी मोर्चाको। तर यी 15वटै बुँदाले देशलाई औद्योगिकरणतर्फ कसरी लैजाने, देशमा कृषि आन्दोलन कसरी ल्याउने र भूमिहीन किसानहरूलाई कसरी भूमिको स्वामित्व उपलब्ध गराउने, क्रान्तिकारी भूमि सुधारको यहाँ कार्यान्वयन कसरी गर्ने, सुकुम्बासीहरूको बसोबासको व्यवस्था कसरी गर्ने, यी योजनाहरू समाजवादी मोर्चाले सार्वजनिक गरेको 15 बुँदे प्रतिबद्धतामा आउनु पर्दैन? थोरै मात्र भए पनि सङ्केत हुनु पर्दैन? त्यसकारण जनतालाई भुलभुलैयामा पार्नको निम्ति, सत्तामा मेरो शक्ति यति बलियो छ भनेर प्रधानमन्त्रीलाई आधार देखाउनको निम्ति, अथवा अहिले सरकारमा रहेका तीनवटा दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई हामी एकै ठाउँ छौँ है भन्ने आधार देखाएर सत्ता गठबन्धनमा रहेका अन्य दलहरूलाई तर्साउनको निम्ति र एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादको गन्तव्यमा लागिरहेको विप्लव नेतृत्वको नेकपालाई संसदीय धारमा तान्नको निम्ति, यो बाहेक अरू यो समाजवादी मोर्चाको गन्तव्य होला जस्तो देखिँदैन। प्रतिबद्धतामा असहमति जनाउँदै अवधारणा पत्र छुट्टै प्रस्तुत गरेर नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले प्रष्ट रूपमा जानकारी गराउनु भएको छ कि यो समाजवादी मोर्चाले गन्तव्य स्पष्ट लिन सकेन, त्यसकारण हाम्रो यसमा सहभागिता भएन। मानिसहरूले धेरै कुराहरू अनुमान गरे। यो एकता वामदेवको एकता केन्द्र, एकता अभियान नेकपा एमालेमा एकीकृत हुँदैछ, तर नेकपा एमालेसँग पनि कुरा मिलेन। नेकपा एमालेसँग पनि एकता अभियानको तर्फबाट वामदेव गौतमले अवधारणा पत्र पेश गर्नुभएको छ, जो अवधारणा पत्र सार्वजनिक पनि भइसकेको छ। यसरी देशलाई समाजवादको गन्तव्यतर्फ पुर्याउनको निम्ति एकता अभियानका तर्फबाट वामदेव गौतमले प्रस्तुत गर्नुभएको अवधारणा पत्रलाई समाजवादी मोर्चाले पनि स्वीकार गर्न सकेको छैन, जो सत्ता गठबन्धनमा जोडिएको छ, र प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले पनि स्वीकार गर्न सकेको छैन। जुन अवधारणा पत्रले समाजवादको स्पष्ट मार्गरेखा निर्देश गरेको छ, यदि त्यो अवधारणा पत्रलाई आत्मसात गरेर कार्यान्वयनतर्फ जान खोज्ने हो भने समाजवादको गन्तव्य हामीले पछ्याउन कुनै विलम्ब हुने छैन। सहज ढङ्गले समाजवादको गन्तव्यतर्फ पुर्याउनलाई त्यो अवधारणा पत्रले मार्ग निर्देश गर्ने भएका हुनाले सत्ता पक्ष र प्रमुख प्रतिपक्षले समेत गहनतापूर्वक गम्भीर बनेर यो विषयमा छलफल गर्न, विमर्श गर्न जरुरी छ। सत्ता गठबन्धनका दलहरू अहिले जो समाजवादी मोर्चामा गाभिएका मध्येमा तीनवटा दलहरू, यी तीनवटा दलहरूले संविधानको प्रस्तावनामा लेखिएको र संविधानका विभिन्न धारा उपधाराहरूमा व्यवस्था गरिएको समाजवादका सामान्य मान्यताहरू लागू गर्न संविधानले समेत रोकेको छैन भने यी तीनवटा दलहरूको प्रतिबद्धता कार्यान्वयनतर्फ किन जान सक्दैन? त्यसकारण स्पष्ट रूपमा भन्न सकिन्छ, यो समाजवादी मोर्चाले गन्तव्य समाजवाद लिने हो भने स्पष्ट रूपमा संविधानलाई कार्यान्वयन गर्नतर्फ अगाडि बढ्नु पर्यो। शिक्षा र स्वास्थ्यमा मात्र निःशुल्क व्यवस्था गर्ने, रोजगारी सृजना गर्ने, कृषिमा आधुनिकीकरण गर्नको निम्ति सामूहिक खेती प्रणालीलाई महत्त्व दिएर अगाडि बढ्ने हो भने गन्तव्य समाजवादका आधारभूत प्रस्थान बिन्दुहरूलाई सरकारले पछ्याएको ठहर्नेछ र जनतामा पनि एक किसिमको सन्तुष्टि प्राप्त हुनेछ, जनतामा आशा पलाउनेछ, विश्वास र भरोसा पनि जाग्नेछ जनतामा। अन्यथा यो 2084 सालमा सम्भावित हुने निर्वाचनमा अब हाम्रो
हैसियत अलि बलियो हुन्छ कि भन्ने सोचका आधारमा मात्र यो नक्कली समाजवादी मोर्चा खडा गरिएको हो भने यो निरर्थक हुनेछ। यसलाई विकल्प मान्न सकिँदैन। वैकल्पिक शक्तिहरूको झन् ठुलो आधार बनाउने गरिकन प्रत्येक सांसदलाई 5 करोड रुपियाँ जो लुटाउने काम गरिएको छ, लुटाउने अवधारणा बनाइएको छ सरकारका तर्फबाट, यो 5 करोड लुटाउने सवालमा यो समाजवादी मोर्चाको धारणा के हो? यो 5 करोड लुटाउने काममा प्रचण्डको सहभागितालाई यो समाजवादी मोर्चाले रोक्न सक्छ कि सक्दैन? रोक्न सक्दैन भने भ्रष्टाचारको प्रस्थान बिन्दु त्यही हो। यो 5 करोड सांसदहरूलाई भ्रष्टाचार गर्न तालिम गराउने रकम हो। यो रकमलाई विकास काममा लगाउने नाममा यसबाट कमिसन ल्याऊ, भ्रष्टाचार गर, भ्रष्टाचारको तालिम गर, देशलाई लुट, देशलाई तिमीहरू लुट्न सक्छौ भनेर सांसदहरूलाई भ्रष्टाचारको निम्ति तालिम गराउने यो आधार होइन भनेर कसरी भन्न सकिन्छ? समाजवादी मोर्चा नामाङ्करण गरेर मात्र हुँदैन। भ्रष्टाचारको विरुद्धमा समाजवादी मोर्चाको धारणा के हो? गन्तव्य के हो? भ्रष्टाचार विरुद्ध अहिले राष्ट्रघात जन्य गतिविधिहरू भइरहेका छन् देशभित्र। यी राष्ट्रघात जन्य गतिविधिहरूका विरुद्धमा समाजवादी मोर्चाको धारणा के हो? भारतले अखण्ड भारतको नक्सा राखेको छ। यो अखण्ड भारतमा नेपालका भूभागहरू पनि समेटिएको छ। अखण्ड भारतको नक्सा बारेमा यो समाजवादी मोर्चाको अवधारणा के हो? नेपालको नागरिकता सहज ढङ्गले प्राप्त गर्नको निम्ति विदेशी नागरिकहरूलाई ढोका खुला गर्ने गरिकन नागरिकता विधेयक राष्ट्रपतिबाट अवैधानिक ढङ्गले प्रमाणीकरण गर्ने काम यो सरकारले गराएको छ। प्रचण्ड नेतृत्वको सरकारले यो राष्ट्रघाती नागरिकता विधेयक बारेमा समाजवादी मोर्चाको अवधारणा के हो? यी यावत विषयहरूमा समाजवादी मोर्चा सत्तासँग लम्पसार बनेको छ। सत्ताको राष्ट्रघातलाई अनुमोदन गरिरहेको छ। त्यसकारण यो समाजवादी मोर्चा हात्तीको देखाउने दाँत बाहेक अरू केही पनि होइन। हात्तीको देखाउने दाँतसँग सबै नेपाली जनता सचेत बन्न, सावधान हुन र यस्ता नक्कली हावादारी आश्वासनसँग रणभुल्लमा नपर्न पनि जनता सचेत बन्न आवश्यक छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।